एकदम डेन्जर इरिटेसन क्रिएट गर्ने नोइज आइरहेछ है। देख्नुभएको छ नि यहाँ हाम्रो फ्रन्ट कन्ट्रोल लोअर आर्मको यस्तो डेन्जर नोइज आइरहेछ है। ल हलाउनु ल, तीनजना भाइहरूले भेहिकल हलाउँदैछ भने 8 सेक्टरको भूकम्प आएको जतिकै हल्लिरहेको छ हाम्रो भेहिकल। अहिले हाम्रो प्रब्लम सोल्भ भइसक्यो मित्रहरू, देख्न सक्नुहुन्छ अहिले कुनै पनि नोइज क्रिएट गरिरहेको छैन। महिन्द्रा स्कर्पियो एसयुभी स्कर्पियो S5 फ्रन्ट कन्ट्रोल लोअर आर्म सस्पेन्सन नोइज प्रब्लम एन्ड सिम्टम एकदम डेन्जर इरिटेसन क्रिएट गर्ने नोइज आइरहेछ है। देख्नुभएको छ नि यहाँ हाम्रो फ्रन्ट कन्ट्रोल लोअर आर्मको यस्तो डेन्जर नोइज आइरहेछ है। यहाँनिर हलाउनु हाम्रो यता फ्रन्ट लेफ्ट साइडको फ्रन्ट कन्ट्रोल लोअर आर्मको नोइज आइरहेछ है। यो लोअर आर्मको बोल्ट चाहिँ अब टाइट गरेपछि यो हाम्रो प्रब्लम सल्भ हुन्छ। भयो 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 यहाँ देख्नुभएको छ नि लोअर आर्मको बुसमा चाहिँ अलिअलि जङ लागेको है। अब यो बोल्ट टाइट गरिसकेपछि हाम्रो प्रब्लम सल्भ हुन्छ। ओके, हामीले चाहिँ फ्रन्ट कन्ट्रोल लोअर आर्मको बोल्ट चाहिँ टाइट गरेर भ्याइसकेको छ भने अब हामी भेहिकल हल्लाएर दिउँछौँ है यहाँहरूलाई। ल हलाउनु ल, तीनजना भाइहरूले भेहिकल हलाउँदैछ भने 8 सेक्टरको भूकम्प आएको जतिकै हल्लिरहेको छ हाम्रो भेहिकल। अहिले हाम्रो प्रब्लम सोल्भ भइसक्यो मित्रहरू, देख्न सक्नुहुन्छ अहिले कुनै पनि नोइज क्रिएट गरिरहेको छैन। हलाउनु जोडले अझै हलाउनु जोडले वाह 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 भयो। देख्नुभयो नि मित्रहरू अहिले हाम्रो प्रब्लम चाहिँ सल्भ भइसक्यो है। ठिक छ, यही नै थियो। यहाँनिर चाहिँ हाम्रो यो फ्रन्ट कन्ट्रोल लोअर आर्मको बोल्ट चाहिँ लुज भएको कारणले गर्दाखेरि एकदमै इरिटेसन क्रिएट गर्ने खालको नोइज क्रिएट भइरहेको थियो भने। ओके मित्रहरू, यही नै थियो एउटा सानो इन्फर्मेसन यहाँहरूको लागि। यदि यो भिडियो राम्रो लागेको छ भने लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा आउने अल नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस्। ओके, थ्याङ्क्स फर वाचिङ।